जोन डिबेद्वारा प्रचारित गर्छ भनेपछि सिकाइ अनुभवको रूपमा पाठ्यक्रमको हिसाबले विद्यार्थीका रुचि उपयोगिता र सक्रियता मार्फत प्राप्त गरेका अनुभव यो जोन डिबे भन्दो रहेछ जोन डिबे अब उद्देश्यका रूपमा पाठ्यक्रम यसमा अरू धेरै जान्न परेन हामी उद्देश्य केन्द्रित नमुना भन्छ उद्देश्यका रूपमा पाठ्यक्रम भन्छ ध्यान दिनुहोस् है उद्देश्यका रूपमा पाठ्यक्रम भन्छ त्यो भनेको टाइलर 1949 यो टाइलरको कुरा धेरै जान्न पर्छ हामी यिनले पाठ्यक्रमलाई उद्देश्य केन्द्रित बनाएका एउटा अथवा चारवटा मूलभूत प्रश्नमा आधारित बनाएका छन् यो चारवटा क्वेशन पढिराख्नु पर्दैन फेरि नजुकिनु चारवटा क्वेशन सोध्दैन चारवटा प्रश्नमा आधारित बनाएका छन् भनेको पहिला विद्यालयले उद्देश्य के हासिल गर्नुपर्ने ती उद्देश्य हासिल गर्न के कस्ता सिकाइ अनुभवहरू दिनुपर्ने सिकाइ अनुभव कस्ता दिनुपर्ने यो अनुभवलाई कसरी सङ्गठित गर्ने यो अनुभवहरूलाई कसरी सङ्गठित गर्ने उद्देश्य पूरा भएको वा नभएको कसरी मूल्याङ्कन गर्ने भन्नुहुन्छ विद्यालयले के उद्देश्य हासिल गर्नुपर्ने उद्देश्य पूरा गर्न कस्ता सिकाइ अनुभव दिनुपर्ने उद्देश्य हासिल गर्न कस्ता सिकाइ अनुभव दिनुपर्ने अनुभवलाई कसरी सङ्गठित गर्ने अनुभवहरूलाई कसरी सङ्गठित गर्ने र उद्देश्य पूरा भएको वा नभएको कसरी मूल्याङ्कन गर्ने भन्दो रहेछ उद्देश्य के प्राप्त गर्नुपर्ने त्यो उद्देश्य पूरा गर्न के सिकाइ अनुभव दिनुपर्ने अनुभवलाई कसरी सङ्गठित गर्ने र उद्देश्य पूरा भएको वा नभएको कसरी मूल्याङ्कन गर्ने भन्ने हिसाबले हेरिँदो रहेछ अब उद्देश्य केन्द्रित पाठमा यो चारवटा कुरा हेर्न परेन पछि हामी तत्त्वको हिसाबले हेर्छौँ अब यो शैक्षणिक प्रक्रिया भन्छ पाठ्यक्रमलाई शैक्षणिक प्रक्रियाको रूपबाट हेर्दा यसले सिकाइ अनुभव छनौट गर्ने सङ्गठित गर्ने र ती उद्देश्य पूरा भएको नभएको मूल्याङ्कन गर्ने पाठ हेर्दछ भनेको अर्थ यदि पाठ्यक्रमलाई शैक्षिक उद्देश्य प्राप्त गर्न सिकाइ अनुभव छनौट गर्ने सङ्गठन गर्ने र उद्देश्य पूरा भएको नभएको मूल्याङ्कन गर्ने योजना हो भनेर परिभाषित गरिन्छ भने यो पाठ्यक्रमको कुन अवधारणा हो भनेर सोध्न पनि मिल्छ है पाठ्यक्रमलाई यदि शैक्षिक उद्देश्य प्राप्त गर्न सिकाइ अनुभवको छनौट गर्ने सङ्गठित गर्ने सङ्गठन भनेको के हो भने सङ्गठन भनेको प्रक्रिया हो क्रममा मिलाउने सङ्गठन भनेको मिलाउने हो क्रममा मिलाउने कुरा तर यो क्रममा मिलाउने कुराहरू गर्छ भने यी उद्देश्य पूरा भएको वा नभएको हेर्छ भने यसलाई चाहिँ हामी शैक्षणिक प्रक्रिया भनेर भन्छौँ शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम भन्छौँ यो अलेक्जेन्डर र सेलर हिल्ला टाबाद्वारा प्रचारित विचार हो अलेक्जेन्डर सेलर हिल्ला टाबा अब एउटा चिज बुझ्नुहोस् पाठ्यक्रमको आधुनिक अवधारणा के हो भने सिकाइको योजना हिल्ला टाबा भनेर लेख्छ पाठ्यक्रमको आधुनिक अर्थ कुन हो भनेर यदि सोधिहाल्यो भने हिल्ला टाबा तर आधुनिक अवधारणा भनेर बुझ्ने यो परिभाषालाई कसरी बुझ्छ भने पाठ्यक्रमलाई धावन मार्गको रूपमा कसले परिभाषित गरेका हुन् अब हामीलाई आउने क्वेसन त त्यही हो पाठ्यक्रमलाई मूल की पार्ट बुझ्नु पर्यो पाठ्यक्रमलाई धावन मार्गको रूपमा कसले परिभाषित गरेका हुन् धावन मार्ग भन्ने रबर्ट विलिज पाठ्यक्रमलाई धावन मार्गको रूपमा कसले परिभाषित गरेका हुन् भन्यो भने रबर्ट विलिज रहेछ धावन मार्गको रूपमा पाठ्यक्रमलाई परिभाषित गर्ने विद्वान रबर्ट विलिज रहेछन् भनेर बुझ्नु रबर्ट विलिज हिल्ला टाबाले के भन्थे सिकाइको एक योजना भन्थे खास गरी हिल्ला टाबाको परिभाषा भनेको सिकाइको योजनाको रूपमा लिन्छौँ हामी सिकाइको योजना कसको परिभाषा हो हिल्ला टाबा सर्टमा बुझ्नुहोस् हिल्ला टाबा हामीलाई धेरै दिवस परिभाषाबाट क्वेसन सोध्छ सिकाइको योजना हामीलाई जनरली अवधारणाबाट एउटा र नेपालमा पाठ्यक्रम विकासको अभ्यासबाट एउटा आधारभूत तहको सन्दर्भमा नेपालमै पाठ्यक्रम विकासको अभ्यासबाट दुईवटा क्वेसन जान्छ जुन स्थानीय पाठ्यक्रम अहिलेको एकीकृत पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा पाठ्यक्रम विकासका चरण प्रक्रिया त्यो भित्रबाट हामीलाई क्वेसन सोध्ने हो अब हिल्ला टाबाले विद्यालयद्वारा गर्ने सम्पूर्ण प्रयास भने सिकाइको एउटा योजनाको रूपमा लिए क्रो एन्ड क्रोले के भने अथवा विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभव भन्छन् क्रो एन्ड क्रो विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभव भन्छ क्रो एन्ड क्रोले त्यो भन्छ
विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभव भन्छन् क्रो एन्ड क्रो। क्रो एन्ड क्रोले त्यो भन्छन्। क्रो एन्ड क्रोले विद्यालयभित्र र बाहिर हुने भन्ने अर्थ आयो भने त्यो क्रो एन्ड क्रो रहेछ, सिकाइ अनुभव भनेर आयो भने यसरी हेर्नु पर्यो। युनेस्कोले के भन्छ? विद्यार्थीका लागि तयार गरेको योजना भन्छ र निर्देशन। विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन, दुईटा योजना निर्देशन भन्ने शब्द बुझ्नु पर्यो। विद्यार्थीका लागि तयार गरेको योजना निर्देशन युनेस्को, विद्यार्थीका लागि तयार गरेको के योजना र निर्देशन भने बुझ्नु पर्यो। यो विद्यार्थीका लागि तयार गरेको योजना निर्देशन भने बुझ्नु पर्यो। अनि टाइलरले के भन्यो भने यो विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप, त्यहाँ उद्देश्यको कुरा छ। उद्देश्यका कुराहरू छ। शिक्षाका उद्देश्यहरू प्राप्त गर्न जुन विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भन्यो भने टाइलरलाई यसरी बुझ्ने। शिक्षाका उद्देश्य प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भने बुझ्नु पर्यो। शिक्षाका उद्देश्यसँग सम्बन्ध राखेर छ। जहिले पनि टाइलरको मूल्याङ्कनमा हेर्नुहोस्, यसमा हेर्नुहोस्, यो उद्देश्यबाट सुरु भएको छ। त्यो उद्देश्य प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भन्छ। विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका यो विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भन्छ, सम्पूर्ण क्रियाकलाप भन्छ। टाइलरले त्यो भने। फ्रोबेलले के भनिदिए? उच्चतम बिन्दु वा सार भन्ने शब्द बुझ्नुहोस्। यो धेरै सोध्ने क्वेसन हो। ज्ञान र अनुभवको उच्चतम बिन्दु अथवा सार शब्द आयो भने त्यो फ्रोबेल हुन्छ भनेर बुझ्नुहोस्। यो धेरै चाहिँ हामीले बुझ्ने शब्द हो। हामीलाई म्याक्सिमम सोध्ने क्वेसन भनेको यो फ्रोबेलको परिभाषा, एकदम म्याक्सिमम सोध्ने क्वेसन एउटा। अनि टाइलरको, हिलाटाबाको यो हिसाबले। अब धावन मार्गको राबर्ट विलियम्सको कुरा, ज्ञान र अनुभवको उच्चतम बिन्दु वा सार भन्दो रहेछ। ज्ञान र अनुभवको उच्चतम बिन्दु वा सार भन्दो रहेछ। ज्ञान र अनुभवको उच्चतम बिन्दु वा सार भन्दो रहेछ। सार। कनिङहम कलाकारको हातको औजार अथवा शिक्षकको हातको औजार, यो शब्द प्रयोग भयो भने कलाकारको हातको शब्द औजार अथवा शिक्षकको हातको औजार, कलाकार वा शिक्षकको हातको औजार भनियो भने यो चाहिँ कनिङहम भनेर बुझ्नु पर्यो। कलाकार वा शिक्षकको हातको औजार भन्ने हिसाबले बुझ्नुभयो भने यसलाई कनिङहम भनेर बुझ्नुहोस्। कलाकार अथवा शिक्षकको हातको औजार भनेर यसलाई कनिङहम भनेर बुझ्नुहोस्। कनिङहम भनेर बुझ्नुहोस्। एजुकेसनल डिक्सनरीले के भन्यो? यदि उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, यो शब्द धेरै जान्न नि पर्यो। जब यसले प्रक्रियाको कुरा गर्यो, उद्देश्य, लक्ष्य, विषयवस्तुको कुरा गर्यो, त्यो एजुकेसनल डिक्सनरीले त्यो प्रयोग गरेको रहेछ। एजुकेसनल डिक्सनरीले त्यसो भनेको रहेछ भन्ने हिसाबबाट पनि हामीले यसलाई ख्याल गर्नु पर्यो। अब वेरेड चार्टर जो अघिल्लोचोटि माविमा आएको थियो, आन्तरिकको माविमा आएको थियो, त्यो पाठ्यक्रमलाई विज्ञानको रूपमा लिएका रहेछन् वेरेड चार्टर्सले। पाठ्यक्रमलाई विज्ञानको रूपमा लिएर छन् वेरेड चार्टर्स। पाठ्यक्रम एउटा विज्ञान हो भनेर छन् वेरेड चार्टर्सले। पाठ्यक्रमलाई एउटा विज्ञानको रूपमा लिएका छन्, विज्ञानको रूपमा पाठ्यक्रमलाई एउटा विज्ञानको रूपमा लिएका छन्। अनि राशि पहिले के भनेछ एनईएसबी 1971 ले, यो पनि जान्न पर्यो हामी। अब थोरै फरक के छ भने टाइलरको उसमा चाहिँ के अरे शिक्षाका उद्देश्य प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध निर्देशन गरिएका विद्यालयका सम्पूर्ण क्रियाकलाप भन्थ्यो। यसले के भनेको छ? शैक्षिक कार्यक्रम भनिएको छ। शिक्षाका उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम भनिएको छ। राशि पहिले शैक्षिक कार्यक्रम भनिएको छ। उद्देश्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम भनेको छ। उद्देश्य हासिल गर्नका लागि शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम भनिएको छ। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम भनेको छ राशि पहिले त्यो कुरा गरेको छ। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो भनेको छ राशि पहिले त्यो कुरा गरिदिएको छ। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम भन्यो। मोसेले के भनिदिए?
विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभव दिन्छन् ती अनुभव नै पाठ्यक्रम हो भन्दै मोसेले विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभवहरू दिन्छ ती अनुभव भन्दै मोसेले त्यो कुरा गरे। मोसेले विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभव दिन्छन् ती अनुभव भन्दै मोसेले यसरी परिभाषित गरे। विद्यालयको अनुभवभित्र के अरे निर्देशनभित्र रहेर जे जति अनुभव दिन्छन् ती अनुभवको कुरा गरे। र अलेक्जेन्डर हाइड सेलरले यो विद्यालयको भित्री र बाहिरी अवस्था, यहाँ त्यो शब्द बुझ्नुहोस्, विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धि प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास, भित्री र बाहिरी अवस्था अपेक्षित उपलब्धि प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास, अपेक्षित उपलब्धि हासिल गर्न गरिने सम्पूर्ण प्रयास भने बुझ्ने। विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धि प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास, यो हिसाबले तपाईहरुले यसलाई परिभाषाहरूलाई ख्याल गर्नु पर्यो। अब परिभाषाहरू अलिकति बढी ख्याल गर्नु होला। अलेक्जेन्डर सेलरकोलाई हेर्नुहोस्, राशिपयको कुरा हेर्नुहोस्, वेरे चार्टर्सको कुरा हेर्नुहोस्, अनि एजुकेसनल डिक्सनरी, कनिङहम, फ्रबेल, टाइलर, हिल्ला टावा अनि रबर्ट उलिचका कुराहरूलाई अलिकति बढी हेर्नु होला त्यसलाई अलिकति यति चाहिँ कम्तीमा पनि ख्याल गर्नुहोस्। सर्टमा कसरी बुझ्नुहुन्छ त्यो अलिकति घोक्नै पर्यो, पढ्नै पर्यो, हेर्नै पर्यो साथी। अब अलिकति शिक्षाको कुरा कतिपय बुझ्नुपर्ने विषयहरू हुँदाखेरि पनि हामीलाई यो जीके जस्तो सूत्र बनाउन नमिल्ने छ, जीके जस्तो सूत्र बनाउन नमिल्ने पनि छ। अब यो बुझ्नुपर्ने छ, उस्तै क्वेसन आउँछ। ल अब यो तत्त्वमा नझुकिनु होला है। यो तपाईँ जम्मै घोक्न पर्दैन, सारमा बुझ्नुहोस्। लेख्नुहोस् त तपाईले, मैले केही कुरा लेखाउँछु त्यो लेख्नुहोस् त। पाठ्यक्रमका तत्त्व भन्यो भने उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन भनेर लेख्नुहोस्। चारवटा कुरा, मुख्यतः हामी चारवटा कुरा, उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, त्यसलाई ब्राकेटमा क्रियाकलाप भनेर लेख्नुहोस्, र मूल्याङ्कन। पाठ्यक्रमका तत्त्व भन्यो भने चार तत्त्व मुख्यतः, उद्देश्य, अर्को विषयवस्तु, अर्को सिकाइ अनुभव वा क्रियाकलाप र मूल्याङ्कन। अब त्यहाँ हाम्रो अर्डरमा के सोधिया हुन्छ, सिकाइ अनुभव आयो भने सिकाइ अनुभव लेख्ने, क्रियाकलाप भन्दा अलिकति अलि विस्तृत कुरा हेर्छ सिकाइ अनुभव। अब त्यो के हो भन्ने कुरा अहिले हामी एकछिनमा हेरौँला। अब हजुरले के बुझ्नुहोस् भने यो चारवटा तत्त्व मुख्य हुन्छ, यो अर्डरली हुन्छ भन्ने कुरा बुझ्नुहोस्। उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव अथवा त्यसलाई क्रियाकलाप र मूल्याङ्कन भनेर लेख्नुहोस्। चारवटा कुरा, चार तत्त्व त्यो क्रमशः जान्ने, नम्बर 1। नम्बर 2, टाइलर भनेर बुझ्नुहोस्, चार तत्त्व भनेर बुझ्नुहोस्। टाइलरका चारवटा तत्त्व भनेर बुझ्नुहोस्। टाइलरका अनुसार चारवटा तत्त्व, टाइलर चार तत्त्व भनेर लेख्नुहोस्। भोलि चरणै सोधेछ भने चार चरण भनेर सोध्नुहोस्। टाइलरका अनुसार कतिवटा चरण भन्यो भने चार चरण बुझ्नुहोस्। चार तत्त्व चार चरण भनेर बुझ्नुहोस्। चारवटा तत्त्व चारवटा चरण भनेर बुझ्नुहोस्। तत्त्व चरण दुईटै बुझ्नुहोस् टाइलरका अनुसार। अब चारवटा तत्त्व चारवटा चरण भनिसकेपछि यो के रहेछ भन्ने कुरा कम्तीमा पनि यो एउटा पाठलाई चाहिँ ख्याल गर्नु होला। अब यसमा टाइलर चार तत्त्व भनिसकेपछि उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको संगठन र मूल्याङ्कन भनेको छ। उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको संगठन र मूल्याङ्कन यो चारवटा कुरा गरेर छन्। तल एउटा ड्यास दिएर लेख्नुहोस्, सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रयोग गर्ने विद्वान टाइलर हुन् भनेर पनि लेख्नुहोस्। सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रयोग गर्ने विद्वान टाइलर हुन् भनेर लेख्नुहोस्। सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन् भन्यो भने टाइलर भनेर बुझ्नुहोस्। त्यति बुझेपछि हामीलाई कुरो पुगिहाल्छ। सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान यो टाइलर हुन् भनेर बुझ्ने।
यो भ्याइयो टाइलरको कुरा। अब टाबा, ढिला टाबा, ढिला टाबा भन्यो भने 5 वटा तत्त्व भनेर बुझ्नुहोस्। नम्बर 1 5 तत्त्व भनेर लेख्नुहोस्। 5 तत्त्व भनेर लेख्नुहोस्। 5 वटा तत्त्व भनेर लेख्नुहोस्। पहिलो पाठ। दोस्रो बुँदा लेख्नुहोस्। पहिलो तत्त्व लक्ष्य र उद्देश्य भनेर लेख्नुहोस्। हिल्ला टाबा भन्नुहोस्। 5 तत्त्व भन्नुहोस्। अहिले मैले भनेको कुरा लेख्नुहोस्। अहिले मैले भनेको कुरा लेख्नुहोस्। हिल्ला टाबा भन्नुहोस्। ट्याक्क अन्डरलाइन गर्नुहोस्। 5 वटा तत्त्व पाठ्यक्रमका। पहिलो तत्त्व लक्ष्य र उद्देश्य। पहिलो तत्त्व लक्ष्य र उद्देश्य। फेरि अर्को बुँदा लेख्नुहोस्। विषयवस्तु वा विषय सूचीलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान हिल्ला टाबा हुन् भनेर बुझ्नुहोस्। विषय वस्तु वा विषय सूचीलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? हिल्ला टाबा हुन् भनेर बुझ्नुहोस्। हिल्ला टाबा हुन् भनेर बुझ्नुहोस्। अब यो 5 वटै यहाँ घोकिराख्नु पर्दैन। मूल कुरा पहिलो लक्ष्य कुन, पहिलो के तत्त्व कुन, लक्ष्य र उद्देश्य। यिनले विषयवस्तु वा विषय सूचीलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रयोग गरेका छन्। यति कुरा बुझि भइहाल्यो। अरू स्रोत र सामग्री भन्दो रहेछ, क्रियाकलापहरू भन्दो रहेछ, मूल्याङ्कन पनि भन्दा रहेछ है। स्रोत सामग्री, क्रियाकलाप र मूल्याङ्कन, अरू 3टा कुरा तिरेछन्। एउटा लक्ष्य र उद्देश्य आइहाल्यो, दोस्रो विषय सूची वा विषयवस्तु आयो, तेस्रो स्रोत सामग्री आयो, चौथो मूल्याङ्कन भयो, के अरे क्रियाकलाप भयो, पाँचौँ मूल्याङ्कन। 5 वटा कुराहरू छन्। तपाईँहरूले मूलभूत रूपमा टाइलर र टाबाका कुरालाई ख्याल गरिदिँदा पुग्छ हुन्छ। अब यताका हामी सामान्य विषय मात्रै हेर्छौँ। अब तल फेरि लेख्नुहोस्। तपाईँ हामी धेरै झुकिने कुरा। हिल्ला टाबाका अनुसार पाठ्यक्रम विकासको पहिलो चरण, चरण भन्यो भने 7 चरण भनेर लेख्नु। पाठ्यक्रम विकासका चरण 7 चरण हिल्ला टाबाका अनुसार, नट नेपालको। नेपालका 5 चरण। नेपालमा पाठ्यक्रम विकासका चरण प्रक्रिया के छन् भन्यो भने 5 वटा चरण हुन्छन्। तर यहाँ हिल्ला टाबाको कुरा फेरि हजुरहरूले झुकिनुहुन्छ। 5 वटा तत्त्व अनि 7 वटा चरण, यसमा चाहिँ हामी झुकिन सक्छौँ। पहिलो तत्त्व कुन, पहिलो चरण कुन भनेर झुकिन सक्छौँ। त्यो हिसाबले हामीलाई झुक्या हुनसक्छ त्यसैले यसमा चाहिँ चरण 7 वटा हुन्छन्। 7 चरण हुन्छन्। 7 वटा चरण भनेर बुझ्नुहोस्। कतिवटा चरण? 7 चरण। 7 चरण भनेर बुझ्नुहोस्। अब हामीलाई यो सबै चरणहरू सोध्दैन, तर फर्स्टमा बुझ्नुहोस्। पहिलो चरण आवश्यकताको पहिचान। पहिलो चरण कुन? आवश्यकताको पहिचान। 7 वटा चरण। पहिलो चरण आवश्यकताको पहिचान। पहिलो आवश्यकताको पहिचान, त्यसलाई टिप्नु होला। पहिलो चरण चाहिँ आवश्यकताको पहिचान। दोस्रोमा विषयवस्तु छनौट। तेस्रोमा विषयवस्तु सङ्गठन। सङ्गठन भनेको क्रममा मिलाउनु, विषयवस्तु सङ्गठन। चौथोमा सिकाइ अनुभव छनौट। सरी, पहिलोमा प्लिज है, प्लिज। पहिलो आवश्यकताको पहिचान, दोस्रो उद्देश्यको निर्माण। उद्देश्यको निर्माण, उद्देश्यको निर्माण। आवश्यकताको पहिचान, दोस्रो उद्देश्यको निर्माण। तेस्रो विषयवस्तु छनौट, चौथो विषयवस्तुको सङ्गठन। विषयवस्तु सङ्गठन। पाँचौँ सिकाइ अनुभवको छनौट, छैटौँ सिकाइ अनुभवको सङ्गठन र सातौँ मूल्याङ्कन। ठ्याक्क त्यसरी 7 वटा चरण ठ्याक्क यो उसै सम्बन्धित छ। त्यो तत्त्वसँग रिलेट गरेर हेऱ्यो भने चाहिँ हामीलाई हुन्छ। जस्तो लक्ष्य र के अरे आवश्यकताको पहिचान भन्छ पहिला, आवश्यकताको पहिचान भन्छ, उद्देश्य निर्धारण, विषयवस्तु छनौट अनि विषयवस्तु सङ्गठन। सङ्गठनहरूको क्रममा मिलाउने, अनि सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, अनि र के आयो? मूल्याङ्कनको कुरा। मूल्याङ्कनको कुरा आयो। आवश्यकता पहिचान, उद्देश्यको निर्माण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन। 7 वटा चरणहरू हुँदो रहेछन् भनेर बुझ्ने। अब तल एउटा ड्यास लेख्नुहोस्। पाठ्यक्रम विकासको क्रमबद्ध नमुना। यो हिल्ला टाबाको नमुना रहेछ। हिल्ला टाबाको नमुनालाई क्रमबद्ध नमुना पनि भन्दो रहेछ, किनभने यिनले क्रमशः प्रस्तुत गरेका छन्। यिनको नमुनालाई क्रमबद्ध नमुना पनि भनिन्छ भने बुझ्ने। यिनको नमुनालाई क्रमबद्ध नमुना पनि भनिन्छ भने बुझ्नु। हिल्ला टाबाको नमुनालाई क्रमबद्ध नमुना पनि भनिन्छ। क्रमबद्ध अथवा चरणबद्ध, क्रमबद्ध जे भनेर बुझिनु बुझ्नुहोस्। सिक्वेन्सबाट यसरी बुझ्नुहोस्। अब यो हिल्ला टाबाको पाठ पनि भ्यायो।
अब डीके व्हीलर भनेर लेख्नुस्। यो डीके व्हीलरका जम्मै घोक्न पर्दैन, डीके व्हीलर भन्नुस्, अन्डरलाइन गर्नुस्। 5 वटा तत्त्व भनेका छ, एउटा त बुझ्नुस्। डीके व्हीलरले 5 वटा तत्त्व भनेका छ, ड्यास दिनुस्। पहिलो के अरे तत्त्व चाहिँ लक्ष्य, ध्येय र उद्देश्य भनेर छ। लक्ष्य, ध्येय र उद्देश्य भनेका छ। अब फेरि बुझ्नुस्, यो लक्ष्य, ध्येय, उद्देश्यको बारेमा हामी अहिले एकछिनमा पढ्छौँ। फेरि ड्यास दिएर लेख्नुस्। पाठ्यक्रमका उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी 3 तहमा प्रस्तुत गर्ने काम व्हीलरले गरेका छन्। पाठ्यक्रमका उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी 3 तहमा बाँड्ने काम त्यो व्हीलरले गरेका छन्, डीके व्हीलरले गरेका छन्। पाठ्यक्रमका तत्त्वहरूलाई लक्ष्य, ध्येय र उद्देश्य गरी लक्ष्य, ध्येय र उद्देश्य गरी 3 तहमा बाँड्ने त्यो काम व्हीलरले गरेका छन्। भन्नुहोस्, अरू यो घोकिराख्नु पर्दैन, अरू त्यहाँ तनावै नलिनु। अब किरका अनुसार 4 तत्त्व अनि जैसका अनुसार 4 तत्त्व भनेर लेख्नु, त्यहाँभन्दा अरू धेरै यसमा चाहिँ हेरिराख्नु परेन है। किरका अनुसार 4 तत्त्व, रोबर्ट एस जैसका अनुसार 4 तत्त्व भनेर लेख्नुहोस्। यति लेखेपछि पुग्छ। अब यी 4 वटा तत्त्वहरू अघि हामी हेरिसकेका छौँ। समष्टिमा हामी पाठ्यक्रमका तत्त्वलाई कतै 4 तत्त्वमा 4 तत्त्वमा बाँड्छौँ, 4 तत्त्वमा बाँड्छौँ भनेर लेख्ने। समग्रमा हामी पाठ्यक्रमका तत्त्वलाई 4 वटा तत्त्वमा बाँड्छौँ। यो हामी सारमा चाहिँ हामी बुझिहाल्यौँ। अब त्यसो भने यो 4 वटा तत्त्वको आधारभूत कुरा हामीले जान्न पर्यो। 4 वटा तत्त्वको आधारभूत कुरा जान्न पर्यो। आधारभूत कुरा जान्नुपर्छ हामीले। 4 वटा तत्त्व उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कनको कुरा छ। यो आधारभूत तत्त्व बुझ्ने। अब पाठ्यक्रमको उद्देश्य भनिसकेपछि यो मार्गदर्शक तत्त्व, सबैभन्दा महत्त्वपूर्ण तत्त्व भन्ने कुरा बुझिहालौँ। यो मार्गदर्शक तत्त्व रहेछ, सबैभन्दा महत्त्वपूर्ण तत्त्व रहेछ भनेर बुझ्ने। यो मार्गदर्शक तत्त्व रहेछ, सबैभन्दा महत्त्वपूर्ण तत्त्व रहेछ भनेर बुझ्नु पर्यो। यो मार्गदर्शक तत्त्व, सबैभन्दा महत्त्वपूर्ण तत्त्व उद्देश्य हो। यति भइसकेपछि अब उद्देश्य भन्ने के, तपाईँहरू धेरै झुकिने क्वेसन आउँछ। जस्तो एउटा कुरा टिपिहाल्नुहोस्, सिकारुबाट अपेक्षा गरिएको अपेक्षित सिकाइबिलिटीको कथनलाई के भनिन्छ? जस्तो क्वेसन बनाउनुहोस् त प्लिज, क्वेसन बनाउनुहोस्। सिकारुबाट अपेक्षित मात्रै भन्ने पनि हुन्छ। सिकारुबाट अपेक्षित सिकाइबिलिटीको कथनलाई के भनिन्छ? सिकारुबाट अपेक्षित सिकाइबिलिटीको कथनलाई के भनिन्छ? क उद्देश्य, क विषयवस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन भन्न सक्छ। अब हाम्रो कता कता आन्सर मूल्याङ्कनतिर जान सक्छ भने मैले आन्सर मूल्याङ्कनतिर जान सक्ला। धेरैको त्यता गएको पाएको छु मैले। सिकारुबाट अपेक्षित सिकाइबिलिटीको कथन। अब यो उद्देश्य भनेको अपेक्षा हो, आशा हो, आशा हो, आशा गरेका कुराको कथन हो, भनाइ हो। त्यसैले यसलाई हामी सिकारुबाट जे अपेक्षा गरेका छौँ त्यो अपेक्षित सिकाइबिलिटीको कथन, त्यसलाई उद्देश्य भनिँदो रहेछ। उद्देश्यकै आधारमा हामी पाठ्यक्रमका सम्पूर्ण क्रियाकलापले निर्देशन प्राप्त गर्ने भएको हुनाले यो सबैभन्दा महत्त्वपूर्ण तत्त्वको रूपमा यो उद्देश्यलाई लिन्छ भन्ने बुझ्ने। उद्देश्य कतिवटा? उद्देश्यकै आधारमा के हुँदो रहेछ? पाठ्यक्रमका सम्पूर्ण क्रियाकलापले निर्देशन पाउँदो रहेछन्, निर्देशन प्राप्त गर्छन्। उद्देश्यकै आधारमा यो पाठ्यक्रमका सम्पूर्ण क्रियाकलापले निर्देशन प्राप्त गर्छन्। त्यो हिसाबले हामी यसलाई यसको मार्गदर्शक तत्त्वको रूपमा पनि लिने गर्छौँ भनेर बुझ्नु पर्यो। अब उद्देश्य 3टा कुरासँग सम्बन्धित छ भनेर बुझौँ। उद्देश्य र सक्षमता, यो अहिले तपाईँ हजुरहरूलाई सोध्ने एउटा महत्त्वपूर्ण पाठ हो। अहिले हामी कम्पिटेन्सी बेस्ड करिकुलम भन्छ। अहिले हामीले सक्षमतामा आधारित पाठ्यक्रमको कुरा हेर्छौँ। उद्देश्यले 3टा पक्ष हेर्दो रहेछ, 3टा कुरा। एउटा के अरे ज्ञान हेर्दो रहेछ, नलेज। अर्को सिप हेर्दो रहेछ, स्किल। अनि प्रवृत्ति हेर्दो रहेछ, त्यसलाई एटिट्युड भन्छौँ हामी, एटिट्युड भन्छौँ। उद्देश्यले 3टा कुरा हेर्दो रहेछ, ज्ञान, सिप र प्रवृत्ति। उद्देश्यले ज्ञान, सिप र प्रवृत्ति हेर्दो रहेछ।
उद्देश्यले उद्देश्यले कतिवटा कुरा हेर्छ? 3टा कुरा हेर्यो। ज्ञान, सिप र प्रवृत्ति गरेर 3टा कुरा हेर्यो उद्देश्यले। एउटा ज्ञान हेर्यो, अर्को सिप हेर्यो, अर्को प्रवृत्ति हेर्यो। प्रवृत्ति हेर्यो। ज्ञान, सिप र प्रवृत्ति हेर्यो। ज्ञान, सिप र प्रवृत्ति। नलेज, स्किल एन्ड एटिट्युड हेर्यो। उद्देश्य हेर्यो भने उद्देश्यमा कतिवटा पक्ष हुँदो रहेछन्? 3टा पक्ष हुन्छन् भन्ने कुरा बुझ्नु भयो। उद्देश्य सोधिहाल्यो भने सक्षमतामा कतिवटा कुरा हुँदो रहेछन्? तपाईँ सक्षमता भनेको के भनेर सोध्न मिल्छ। अहिले सक्षमताको बजार छ। अहिलेको बजार सक्षमताको सक्षमताभित्र के पर्छ? क ज्ञान, सिप, प्रवृत्ति। ख ज्ञान, सिप, प्रवृत्ति र मूल्य। ग ज्ञान, सिप र काम गर्ने तत्परता। ग ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परता। ध्यान दिनुहोस् है। सक्षमता भनेको के हो? न्यायमध्ये कुन हो? क ज्ञान, सिप, प्रवृत्ति। ख ज्ञान, सिप, प्रवृत्ति र मूल्य। ग ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परता। घ ज्ञान, सिप, प्रवृत्ति र काम गर्ने तत्परता। यसरी सोध्न मिल्यो। अब यसमा सक्षमताले 5वटा कुरा सम्झाउँदो रहेछ, के अरे एड्रेस गर्दो रहेछ भन्ने कुरा हेर्नु पर्यो। एउटा ज्ञान हेर्दो रहेछ, अर्को सिप हेर्दो रहेछ, अर्को प्रवृत्ति हेर्दो रहेछ, अर्को मूल्य हेर्दो रहेछ, अर्को काम गर्ने तत्परता हेर्दो रहेछ। ज्ञान हेर्दो रहेछ, सिप हेर्दो रहेछ, प्रवृत्ति हेर्दो रहेछ, मूल्य हेर्दो रहेछ, काम गर्ने तत्परताको सम्मिश्रण वा योग हेर्दो रहेछ। ज्ञान हेर्दो रहेछ, सिप हेर्दो रहेछ, प्रवृत्ति हेर्दो रहेछ, मूल्य हेर्दो रहेछ, काम गर्ने तत्परताको सम्मिश्रण, यो काम गर्ने तत्परताको सम्मिश्रण हेर्दो रहेछ। यो हिसाबले तपाईँ हामीले यसलाई बुझ्नु पर्यो। अब उद्देश्यका 3टा तह हुन्छ भनेको छ व्हिलरले। व्हिलरका अनुसार उद्देश्यका 3 तह अघि नै हामी हेरिसक्यौँ। तपाईँले अलिकति यसमा चाहिँ ध्यान दिइदिनु होला। हामीलाई शब्द के भन्छ, हामीलाई समाज भन्ने कि हामीलाई सिकारु भन्ने कि, त्यो तपाईँ हामीलाई धेरै कन्फ्युज हुने कुराहरू आउँछ यहाँ। उद्देश्यका 3 तह डीके व्हिलरका अनुसार उद्देश्यका कतिवटा तह छन्? 3 तह छन् भने बुझ्ने। 3टा तह रहेछन् उद्देश्यका। व्हिलरका अनुसार पाठ्यक्रमका उद्देश्यका कतिवटा तह रहेछन्? 3 तह रहेछन्। एउटा लक्ष्य रहेछ। लक्ष्य भन्यो भने थोरै यो दीर्घकालीन हुन्छ, लङ टर्म हुन्छ भने बुझ्नु पर्यो। लक्ष्य लङ टर्म हुन्छ, ध्येय मिड टर्म हुन्छ, मिड टर्म भन्छ, मध्यकालीन हुन्छ, उद्देश्य तात्कालिक हुन्छ। त्यो भएर लक्ष्यमा समाजका चाहना हुन्छन्, राज्य वा समाजका चाहना हुन्छन्। लक्ष्य भनेकै समाज वा राज्यका चाहना प्रतिबिम्बित हुने हो। धेरै समय चाहिन्छ लक्ष्य हासिल गर्न। र त्यसैले लक्ष्य निर्धारणमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो भन्यो भने समाज हुन्छ। उद्देश्यको पाठमा उद्देश्य निर्माणको केन्द्रबिन्दु के हुन्छ भन्यो भने हामी सिकारु भन्नुपर्छ। शब्द पनि नझुकिनु होला। पाठ्यक्रमको लक्ष्य निर्धारण गर्न सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो भन्यो भने समाज भन्छ। अब जस्तो समाज वा राज्यका व्यापक चाहना प्रतिबिम्बित हुन्छन् यसमा। अब लक्ष्य भनिसकेपछि यो दीर्घकालीन हुन्छ, यो राष्ट्रिय उद्देश्य हुन्छ, यो समाज वा राज्यका चाहना हुन् र यो लक्ष्य निर्धारणमा सबैभन्दा बढी प्रभाव पार्ने पक्ष चाहिँ समाज रहेछ भनेर बुझ्नुहोस्। समाज रहेछ भनेर बुझ्नुहोस्। यति कुरा बुझेपछि यसमा पुग्छ। ध्येय भनेको मध्यकालीन हुन्छ, जस्तो तहगत उद्देश्य, राष्ट्रिय उद्देश्य लक्ष्य हुँदो रहेछ। ध्येय भन्यो भने तहगत उद्देश्य रहेछ, यो मध्यकालीन चाहना रहेछन्, यो बिचको अवधिका हुन्छन्। यसमा शिक्षाविदका चाहना हुन्छन् भनेर बुझ्नु। यसमा शिक्षाविदहरूका चाहना हुन्छन् भनेर बुझ्ने। शिक्षाविदहरूका चाहना हुन्छन् भनेर बुझ्नु पर्यो। एउटा शिक्षाविदहरूका चाहना हुन्छन्, अर्को मध्यकालीन चाहना हुने भए त्यसलाई हामी शिक्षाको तहगत उद्देश्य भन्छौँ। शिक्षाको तहगत उद्देश्य भन्छौँ। शिक्षाविदका चाहना हुनेछन्, मध्यकालीन चाहना रहेछन्, जस्तो शिक्षाको तहगत उद्देश्य यसको पाठभित्र पर्दो रहेछ। अर्को उद्देश्य भन्छ, यो व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तन हो। यो भने उद्देश्य भनेको व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तनका कुरा हो। व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तनलाई हामी उद्देश्य भन्छौँ। व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तन रहेछ उद्देश्य भनेको। यो व्यवहारिक परिवर्तनसँग सम्बन्धित हुन्छ। चाहना त शिक्षाविद र शिक्षकका हुन्, तर केन्द्रबिन्दु सिकारु हो। उद्देश्य निर्माणको केन्द्रबिन्दु को हुन्छ भन्दा सिकारु हुन्छ। बनाउने काम शिक्षाविद र शिक्षकले बनाउँछन्।
तर उद्देश्य निर्माणको केन्द्रबिन्दु को हुन्छ भन्दाखेरि उद्देश्य निर्माण यो तात्कालिक परिवर्तनसँग सम्बन्धित हुन्छ, व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तनसँग सम्बन्धित हुन्छ भनेर बुझ्नु पर्यो। अब यो साधारण र विशिष्ट उद्देश्य भन्छ, यसलाई सारमा बुझ्नुहोस्। जस्तो मैले एउटा क्वेसन बनाउँछु, क्वेसन लेख्नुहोस् त, क्वेसन लेख्नु त प्लिज, तपाईहरुलाई अलिकति इजी हुन्छ। देहायका मध्ये कुन साधारण उद्देश्य हो? देहायका मध्ये कुन साधारण उद्देश्यको उदाहरण हो? लेख्नुहोस् है। देहायका मध्ये कुन साधारण उद्देश्य हो? क पाठ्यक्रमको परिभाषा दिन। ख पाठ्यक्रमका बारे बताउन। पाठ्यक्रमका बारे बताउन अथवा पाठ्यक्रमको बारे जानकारी दिन। पाठ्यक्रमको बारे जानकारी दिन। ग पाठ्यक्रमको फाइदा बताउन। घ पाठ्यक्रमका तत्त्वहरूको सूची उल्लेख गर्न। पाठ्यक्रमका तत्त्वहरूको सूची उल्लेख गर्न। पाठ्यक्रमका तत्त्वहरूको सूची उल्लेख गर्न। यो मध्ये अब हजुरहरूले थोरै बुझ्नुहोस् त, हजुरहरूले एउटा आन्सर लाउनुहोस् त, आन्सर लगाएर भन्नुहोस् है। अहिले दिएका मध्ये एउटा आन्सर लगाएर बस्नुहोस्। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने विषय के हो भने, अब मैले उत्तर अलि एकछिनपछि भनौँला, केही भन। साधारण उद्देश्यले सम्पूर्ण पाठलाई समेट्छ भन्नुहोस्। नम्बर 1। नम्बर 1 साधारण उद्देश्य भनेको सम्पूर्ण के अरे पाठलाई समेट्छ। यसले सम्पूर्ण विषयवस्तु समेट्दो रहेछ। नम्बर 1 यो बुझ्नु पर्यो। त्यो पाठको चाहिँ सम्पूर्ण विषयवस्तु समेट्दो रहेछ एउटा। अर्को कुन कुन पक्ष भनेर खास किटान गरिएको हुँदैन। खास पक्षको किटान गरिएको हुँदैन। खास पक्षको किटान गरिएको हुँदैन। अथवा कुनै पनि तह विषय वा पाठको अध्ययन पुरा गरिसकेपछि यो विद्यार्थी त्यो विषयको उद्देश्य हासिल गर्ने किसिमले लेखिएको हुँदो रहेछ। खास पक्षको किटान हुँदैन। तर त्यसको छुट्टै विशिष्ट उद्देश्य भनेको विद्यार्थीले यो र यस्ता यस्ता ज्ञान सिप प्राप्त गर्न सक्ने भनेर जुन उद्देश्यको किटान गरिएको हुन्छ त्यसलाई हामी विशिष्ट उद्देश्य भनिन्छ। विद्यार्थीले कुनै पाठको सिकाइ पश्चात विद्यार्थीले यो र यस्ता यस्ता ज्ञान सिपहरू प्राप्त गर्न सक्ने गरी उद्देश्यको किटान गर्न सकिन्छ। किटान गर्ने काम हुँदो रहेछ। पाठको सिकाइ पश्चात निश्चित रूपमा यो र यस्ता यस्ता यो र यस्ता यस्ता ज्ञान सिपहरू प्राप्त गर्न सक्ने गरी उद्देश्यको किटान गरिँदो रहेछ। त्यसलाई विशिष्ट उद्देश्य भन्दो रहेछ। पाठको सिकाइ पश्चात निश्चित रूपमा यो र यस्ता यस्ता ज्ञान सिपहरू प्राप्त गर्न सक्ने भने ठ्याक्कै किटान गरिएको, सिक्नै पर्ने जान्नै पर्ने ज्ञान सिप धारालाई किटानका साथ उल्लेख गरिएको। अर्थात् विद्यार्थीले के सिक्ने भनी स्पष्ट पारिएको। जस्तो अब यहाँ विद्यार्थीले के गर्न सक्छन् भन्यो भने भन्न, लेख्न, परिभाषा दिन, छुट्याउन, बयान गर्न, विश्लेषण गर्न जस्ता क्रियापदहरूको प्रयोग गरिन्छ, जसले किटानका साथ त्यो उद्देश्यको निर्माण गरिन्छ। अब अधिकको क्वेसनमा के भइदियो बुझ्नुहोस्। सम त पहिलाको के थियो अप्सन? पाठ्यक्रमको परिचय दिन अथवा अवधारणा बताउन अथवा के थियो। दोस्रोले पाठ्यक्रमको बारेमा जानकारी दिन भनेको थियो, बारेमा जानकारी। तेस्रोले महत्त्वको कुरा गरेको थियो। चौथोले तत्त्वको सूची। पहिलोले परिभाषा डिक्लेयर गर्थ्यो, त्यसको पक्ष अवधारणा यो डिक्लेयर भयो कुन पक्ष भन्दा अवधारणाको कुरा आयो। तेस्रोले फाइदाको कुरा आयो, ठ्याक्कै फाइदाको कुरा आइदियो। चौथोले तत्त्वको सूची बनायो, कुन पक्ष भनेर किटान भयो। तर दोस्रो प्रश्नले के गर्दैन भने पाठ्यक्रमको बारेमा जानकारी दिन अथवा पाठ्यक्रमको बारेमा बताउन अथवा पाठ्यक्रमको जानकारी दिन भनिसकेपछि पाठ्यक्रमको परिचय सोधेको हो कि, पाठ्यक्रमको महत्त्व सोधेको हो कि, पाठ्यक्रमका तत्त्व सोधेको हो कि, पाठ्यक्रम विकासमा प्रभाव पार्ने कुराहरू सोधेको भन्ने कुरा त्यो उद्देश्यले डिक्लेयर गर्न सकेन। त्यसैले त्यो पाठको सम्पूर्ण उद्देश्य गर्ने र कम्पेरिटिभली 4 वटा अप्सनहरू मध्ये यो जनरल टाइपको क्वेसन के भइदियो, त्यो खको भयो।
पाठ्यक्रमको जानकारी बारेमा जानकारी दिन अथवा पाठ्यक्रमको बारेमा बताउन भन्ने कुराले पाठ्यक्रमको कुन पक्षमा बताउन खोजेको भन्ने कुरा डिक्लेयर गर्दिएन। यो हिसाबले हजुरले यसलाई चाहिँ बुझ्नु पर्यो। अब यो व्यवहारिक उद्देश्यहरू विशिष्ट उद्देश्यहरू यो विशिष्ट हुन्छ भनेको यो विशिष्ट हुनुपर्छ। विशिष्ट भनेको तोकेको खास अमुकको हुनुपर्छ भन्छ यसले। मापनीय हुनुपर्छ, ठ्याक्कै नाप्न सक्ने हुनुपर्छ। जस्तो तत्त्वहरूको सूची तयार गर्न यो नाप्न सक्ने हुन्छ। परिभाषा दिन, अवधारणा बताउन, फाइदा बताउन यो ठ्याक्कै नाप्न सक्ने हुन्छ। तर पाठ्यक्रमको बारेमा बताउन भनेपछि अब के बताउने भन्ने कुरा त्यो चाहिँ अलिक फिक्स हुन सकेन। त्यसैले यो विशिष्ट उद्देश्य यसका चाहिँ उद्देश्यहरूको रूपमा यो मापनीय हुनुपर्छ भन्छौँ हामी। ठ्याक्कै तौलने नाप्ने हुनुपर्छ। त्यही भएर परीक्षा सोद्धा नि कहिलेकाहीँ हामी जस्तो पाठ्ययोजनाका मुख्य 5 वटा फाइदा लेख्नुहोस् भनेर सोधिदिनुपर्छ। सकभर सोद्धा पाठ्यक्रमका फाइदा लेख भन्यो अनि फाइदा चाहिँ कसैले 10 वटा लेख्ला, कसैले 12 वटा लेख्ला, कसैले 5 वटा लेख्ला। कति अङ्क दिने त्यो अङ्क अनुसारका कुरा भयो। ठिक छ, तपाईँ हामीलाई 10 वटा सोध्नु मन लाग्यो भने 10 वटा सोधिदिने। त्यो भयो भने यसले चाहिँ के हुन्छ, हाम्रो उत्तर पुस्तिका हाम्रो परीक्षण भने चाहिँ अलिकति के हुन्छ, वस्तुनिष्ठ हुन जान्छ। त्यो हिसाबले हेर्नु पर्यो। यो स्पष्ट हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। व्यवहारिक भनेको सिद्धान्त सैद्धान्तिक कुरा मात्रै नभई व्यवहारमा लागू गर्न सकिने अथवा गरेर देखाउन सकिने त्यो कार्यमूलक हुनुपर्छ। प्राप्ति वा हासिल गर्न सकिने हुनुपर्छ भनेर बुझ्नु पर्यो। प्राप्ति वा हासिल गर्न सकिने हुनुपर्छ। शैक्षणिक उद्देश्य विद्यार्थीले हासिल गर्न सक्ने त्यो खालको हुनुपर्छ भनेर बुझ्नु पर्यो। यो क्वेसन हल गर्नु त यो संज्ञानात्मक क्षेत्रमा कतिवटा क्रमबद्ध तह हुन्छन् भन्छ। संज्ञानात्मक क्षेत्रमा कतिवटा क्रमबद्ध तह हुन्छन्, संज्ञानात्मक क्षेत्रमा कतिवटा क्रमबद्ध तह हुन्छन् भनेको छ। कतिवटा क्रमबद्ध तह हुन्छन्, क 4 वटा, ख 5 वटा, ग 6 वटा, घ 7 वटा। आन्सर लगाउनुहोस् है, आन्सर हजुर लगाउनुहोस्। संज्ञानात्मक क्षेत्रमा कतिवटा क्रमबद्ध तह हुन्छन्, 4 वटा, 5 वटा, 6 वटा, 7 वटा। 4 5 6 7 यसरी बुझ्नु पर्यो। अब यसमा चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने थोरै ध्यान दिनुहोस्। यो संज्ञानात्मक क्षेत्रमा कतिवटा क्रमबद्ध तह हुन्छन् भन्यो भने 6 वटा हुन्छन् भन्ने बुझ्ने। 6 वटा क्रमबद्ध तह हुन्छन्। 6 वटा तह हुन्छन् भनेर बुझ्ने। दोस्रो कुरा, यो संज्ञानात्मक तहको उच्चतम तहको सिकाइ कुन हो? उच्चतम तहको सिकाइ कुन हो? संज्ञानात्मक तहको उच्चतम तहको सिकाइ कुन हो? क विश्लेषण, ख मूल्याङ्कन, ग प्रयोग, घ सिर्जना। संज्ञानात्मक तहको उच्चतम तहको सिकाइ कुन हो? क विश्लेषण, ख मूल्याङ्कन, ग प्रयोग, घ सिर्जना। यसमा तपाईँले अलिकति बुझिदिनु होला है। यहाँ बेन्जामिन एस ब्लुम्सका अनुसार भनेको भए मूल्याङ्कन हुन्थ्यो। अब संज्ञानात्मक तहको उच्चतम तहको सिकाइ कुन हो? क विश्लेषण, ख मूल्याङ्कन, ग प्रयोग, घ सिर्जना। यदि बेन्जामिन एस ब्लुम्स भनेको भए बेन्जामिन ब्लुम्स भनेको भए मूल्याङ्कन हुन्थ्यो। तर यहाँ परिमार्जित कुरा सिर्जना सहित आएको र केही नभनेको हुनाले हामी यसलाई सिर्जनामा लाउँछौँ भनेर बुझ्नु पर्यो।
यसरी हेर्नु पर्यो, यसरी हेरौँ। अनि भावनात्मक वा प्रवृत्तिमूलक क्षेत्रमा पर्ने सिकाइ गुण हो। अब संज्ञानात्मक क्षेत्र ज्ञान तहसँग सम्बन्धित हुन्छ। प्रवृत्तिमूलक क्षेत्र भनेको हाम्रो क्यारेक्टरसँग सम्बन्धित हुन्छ, हाम्रो के अरे व्यवहारमा परिवर्तन गर्ने कुरासँग सम्बन्धित हुन्छ। त्यसैले यसको के अरे यो पक्षमा पर्ने सिकाइ चारित्रिकरण हो भनेर बुझ्नुहोस्। चारित्रिकरण हो भनेर बुझ्नुहोस्, चारित्रिकरण हो भनेर बुझ्ने भनेपछि भावनात्मक वा प्रवृत्तिमूलक क्षेत्रमा पर्ने सिकाइ गुण हो, चारित्रिकरण हो भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्नुहोस्। अब यसका कुराहरूको बारेमा हामी भोलि हेरौँला है। भोलि हेर्छौँ हामी। उद्देश्यका 3टा क्षेत्र छन्, संज्ञानात्मक, प्रवृत्तिमूलक र मनोक्रियात्मक क्षेत्र। साथीहरूले भोलि यो अनिवार्य रूपमा यो पढेर आउनु। आज पढेको कुराहरू यो अनिवार्य रूपमा पढेर आउनु होला। भोलि फर्स्ट आवरमा हजुरहरूका केही जिज्ञासा छन् भने यो अगाडिको कुरामा जिज्ञासा राख्नु होला है। हस्, थ्याङ्क यू।